नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्शियल एडभाइजर। हामी शेयर बजारमा लागेर हामीले भोगेका अनुभवहरू, हामीले सिकेका ज्ञानहरू तपाईहरूलाई पनि विभिन्न भिडियोहरू बनाएर शेयर गरौँ, सिकौँ भन्ने अभियान अन्तर्गत आज पनि म तपाईहरूलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले निरन्तर रूपमा तपाईहरुलाई फोर्थ क्वार्टरको रिपोर्ट निकालिसकेपछि विभिन्न कम्पनीहरुको वित्तीय अवस्था के छ र आर्थिक वर्ष 77-78 को नेट प्रॉफिटबाट कति प्रतिशतसम्म लगानीकर्तालाई डिभिडेन्ड दिन सक्छन् भन्ने बारेमा वित्तीय विश्लेषण गरेर विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइराखेका छौं। त्यसैलाई निरन्तरता दिँदै आज मात्र रिपोर्ट प्रकाशन गरेको माइक्रो फाइनान्स सेक्टरको ब्लू चिप्स कम्पनी फरवर्ड माइक्रो फाइनान्स कंपनीको फोर्थ क्वार्टरको वित्तीय अवस्था के छ, यसको फाइनेन्शियल एनालाइसिस गरेर यो कम्पनीले आर्थिक वर्ष 77-78 को नेट प्रॉफिटबाट लगानीकर्तालाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छ भन्ने बारेमा जानकारी दिनुको अलावा यो कम्पनीको अहिले टेक्निकल एनालाइसिस गर्दाखेरि कुन अवस्थामा छ, अहिले यो कम्पनीको शेयर किन्ने अवस्थामा छ कि अथवा बेचेर निक्लने अवस्थामा छ कि अथवा होल्ड गरेर बस्ने अवस्था छ भन्ने बारेमा पनि तपाईहरुलाई हामीले यो भिडियोमा जानकारी गराउँछौं। साथै हामीले तपाईहरुलाई बारबार के भन्दै आइराखेका छौं भन्दाखेरि शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो। यो जोखिमको क्षेत्रमा, यो तालमा, यो पोखरीमा पौडिन नजानिकन त्यसै हाम फाल्नु भयो, लैलैमा हाम फाल्नु भयो, हल्लाको बरमा हाम फाल्नु भयो भने तपाई पोखरीमा, तलाउमा, नदीमा डुबेर मर्न सक्नुहुन्छ। त्यसकारण डुब्नबाट जोगिनको लागि शेयर बजारको बारेमा गहिराईमा गएर सिक्ने, त्यसको बारेमा अध्ययन गर्ने र सिकेर मात्र लगानी गर्नुस् भन्दै आइराखेका छौं। र हामीले तपाईलाई सिकाउनको लागि भिडियोहरू बनाउनुको अलावा विभिन्न तालिमहरू पनि सञ्चालन गर्दै आइराखेका छौं। तपाईहरु हाम्रो तालिममा सहभागी हुन चाहनुहुन्छ भने यही श्रावण 24 गतेदेखि बेलुका 6 बजेबाट 8 बजेसम्म दिनको 2 घण्टाको दरले हामीले शेयर बजारका बेसिक कुराहरू, फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसका बारेमा गहिराईमा गएर सिकाउने कार्यक्रम लिएर जुम ट्रेडिङ लिएर तपाईहरु समक्ष प्रस्तुत भएका छौं। यदि तपाईहरु हाम्रो यो तालिममा सहभागी हुन चाहनुहुन्छ, यो अनलाइन ट्रेडिङ तालिम लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा उल्लेख गरिएको मोबाइल नम्बर, व्हाट्सएप नम्बर, इमो नम्बर र भाइबर नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग तालिमको बारेमा डिटेल बुझ्न पनि सक्नुहुन्छ, बुझेर नाम दर्ता गराउन पनि सक्नुहुन्छ भन्दै अब म तपाईहरुलाई फरवर्ड माइक्रो फाइनान्स कंपनीको वित्तीय अवस्था के छ भन्ने तर्फ ध्यान केन्द्रित गराउन म तपाईहरुलाई यो फरवर्ड माइक्रो फाइनान्स कंपनीको वित्तीय अवस्था के छ भन्ने बारेमा, यो माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्दछ। यसको शेयर आउटस्ट्यान्डिङ 62,55,190 किता रहेछ भने यसको आजको क्लोजिङ प्राइस 3118 मा यो आज बन्द भएको रहेछ। यसको 180 दिनको एभरेज प्राइस 2768.31 रहेछ। डे चेन्ज आज 3.28% ले यसको मूल्य वृद्धि भएको रहेछ। फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि यो कम्पनीको शेयर भ्यालु बुलमा रहेछ, बुलको बीचको अथवा अन्तिमतिर पुगेको रहेछ। एक्सट्रिम बुलमा छिरेकै छैन अहिलेसम्म। यति राम्रो आज रिपोर्ट प्रस्तुत गरेको छ, रिपोर्ट अनुसार यसको राम्रो बोनस आउन सक्ने सम्भावना छ। त्यसकारण यो फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि अहिले हामी यो कम्पनीको शेयर बेचेर एक्जिट हुने बेला भएको छैन जस्तो लाग्छ। हामीले तपाईलाई धेरै पटक भनेका छौं यो मिटरको सुई जब 100 भन्दा तल पुग्छ, 100 मा पुग्छ, तब कुनै पनि कम्पनी, कुनै पनि सेक्टरको प्राइसमा करेक्सन आउँछ भनेर हिजो मात्र पनि हामीले भनेका थियौं। हिजो मात्र हाई टु पावरको यो सुई यहाँ पुगेको हामीले तपाईलाई देखाएका थियौं। आज हाई टु पावर हेभी रूपमा करेक्सन भएको छ। त्यसकारण तपाईहरुले यो मिटरलाई, यो फेयर एन्ड ग्रिड मिटरलाई आधार मानेर पनि कति बेला मार्केटबाट एक्जिट हुने, कति बेला एन्ट्री हुने भन्ने कुरा सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि फरवर्ड माइक्रो फाइनान्सको अवस्था यहाँ छ। अब तपाईहरुलाई हामी 52 वीक हाई यसको 3348 सम्म पुगेको रहेछ भने 52 वीक लो चाहिँ यसको 1500 सम्म झरेको रहेछ लोमा भने यसको शेयर
मार्केट क्यापिटलाइजेसन कति रहेछ त भन्दा एटीएस को मार्केट क्यापिटलाइजेसन रहेछ आज यस्तो क्यान्डल बनेको रहेछ यो इन्भर्टेड हेम्बर क्यान्डल ग्रीन क्यान्डल बन्न सफल भएको रहेछ बाँकी हामीले अब फोर्थ क्वार्टरको आधारमा यसको वित्तीय सूचाङ्कहरू विभिन्न इन्डिकेटरहरूको आधारमा तपाईहरुलाई भन्न गइराखेका छौं यसको चुक्ता पुँजी पेड अफ क्यापिटल 62 करोड 55 लाख 19 हजार रहेछ भने रिजर्भ चाहिँ 1 करोड 26 करोड 67 लाख 82 हजार यसको रिजर्भ रहेछ यसरी पेड अफ क्यापिटल भन्दा लगभग डबल रिजर्भ भएको यो माइक्रो फाइनान्स कम्पनी उत्कृष्ट कम्पनीको रूपमा हामीले हेर्न सक्छौं बुझ्न सक्छौं किन भन्दा यसको पेड अफ क्यापिटल भन्दा डबल रिजर्भ देखिन्छ नेट इन्ट्रेस्ट इन्कम यसले फोर्थ क्वार्टरसम्म आइपुग्दा यति चाहिँ यसले इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ जुन सेकेन्ड क्वार्टरमा भन्दा थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा 12% ले इन्क्रिज गर्न सफल भएको रहेछ भने गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 73.29% ले इन्क्रिज गर्न सफल भएको रहेछ अपरेटिङ इन्कम यसले यति आर्जन गर्न सफल भएको रहेछ फोर्थ क्वार्टरमा आइपुग्दाखेरि जुन अपरेटिङ इन्कम थर्ड क्वार्टरमा भन्दा 6.18% ले इन्क्रिज गर्न सफल भएछ भने इयर टु इयरमा 74.98% ले ग्रोथ गर्न सफल भएको रहेछ प्रॉफिट बिफोर प्रोभिजन को हिसाबले हेर्दाखेरि यसले यति प्रोभिजन भन्दा अगाडि प्रॉफिट गर्न सफल भएको रहेछ जुन प्रॉफिट 3.91% ले इन्क्रिज गर्न सफल भएको रहेछ भने यता इयर टु इयरमा 121.6% ले इन्क्रिज गर्न सफल भएको रहेछ अपरेटिङ प्रॉफिट यति यसले आर्जन गर्न सफल भएको रहेछ जुन अपरेटिङ प्रॉफिट थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा 19.2% ले ग्रोथ गर्न सफल भएको रहेछ भने इयर टु इयरमा 128.9% ले इन्क्रिज गर्न सफल भएको रहेछ नेट प्रॉफिट यसको खुद नाफा चाहिँ 57 करोड 46 लाख 36 हजार ले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि खुद नाफा आर्जन गर्न सफल भएको रहेछ जुन नाफा थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा 19.2% ले ग्रोथ गर्न सफल भएछ भने यता इयर टु इयरमा 128.84% ले ग्रोथ गर्न सफल भएको रहेछ डिस्ट्रिब्युटेबल प्रॉफिट जो वितरण योग्य नाफा हो त्यो पनि 57 करोड 46 लाख 36 हजार यसले आर्जन गर्न सफल भएको रहेछ जुन 19.2% ले ग्रोथ गरेछ भने इयर टु इयरमा 128.84 ले ग्रोथ गर्न सफल भएको रहेछ यसरी हरेक इन्डिकेटरहरू सूचाङ्कहरुमा यसको क्वार्टर टु क्वार्टरमा पनि एकदमै राम्रो ग्रोथ छ भने इयर टु इयरमा पनि एकदमै उत्कृष्ट ग्रोथ आर्जन गर्न यसले सफल भएको देखिन्छ यसरी तपाईहरुले यसका वित्तीय सूचाङ्कहरु बुझिसक्नुभयो अब यसका की रेशियो फाइनान्शियल रेशियोहरुको अवस्था के छ भनेर हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौं ईपीएस अर्निङ पर शेयर यसको एनुलाइज 91.87 यसले ईपीएस आर्जन गर्न सफल भएको रहेछ भने वितरण योग्य ईपीएस पनि त्यति नै देखिन्छ 91.87 अब तपाईहरुलाई यो ईपीएस बाट म तपाईहरुलाई के भन्न चाहन्छु भने यसले लगानीकर्तालाई आर्थिक वर्षको 77-78 को नेट प्रॉफिटबाट डिभिडेन्ड दिन सक्ने हैसियत कति छ भनेर तपाईको अहिलेको राष्ट्र बैंकको रुल्स अनुसार रेगुलेसन अनुसार सर्कुलर अनुसार यसले सोझै 20% दिन सक्ने भयो 20% यसबाट 91.87 बाट 20 माइनस गर्दा 71.87 बाँकी रह्यो त्यो 71.87 लाई 3 भाग लगाउनुस् 3 भाग लगाउँदाखेरि एक भाग चाहिँ यो कम्पनीले आफ्नो रिजर्भमा राख्नुपर्ने हुन्छ अहिलेको नयाँ सर्कुलर नियम अनुसार र बाँकी 2 भाग चाहिँ फेरि पुनः लगानीकर्तालाई वितरण गर्न सक्छ यसबाट हामीले के भन्न सक्छौं भने 23 पोइन्ट भन्दा माथि यसले 23.956 चाहिँ रिजर्भमा राख्नु पर्यो भने 47.913 चाहिँ यसले लगानीकर्तालाई थप बोनस दिन सक्छ यसरी जम्मी यसले दिन चाह्यो भने यसको डिभिडेन्ड हैसियत कति देखिन्छ त भन्दा यो फोर्थ क्वार्टरलाई आधार मान्दाखेरि 67 भन्दा माथि यसको डिभिडेन्ड हैसियत छ यसले लगानीकर्तालाई दिन चाह्यो दियो भने 67.something% यसले लगानीकर्तालाई सिधै क्याश र स्टक डिभिडेन्ड दिन सक्छ भन्ने कुरा यो डिस्ट्रिब्युटेबल ईपीएस र अहिलेको राष्ट्र बैंकको नयाँ सर्कुलर अनुसारको नीति अनुसार हामीले तपाईलाई जानकारी गरायौं अब तपाईहरुले फरवर्ड कम्युनिटी माइक्रो फाइनान्समा लगानी गर्नुभयो भने यसले दियो भने दिन सक्छ कति त भन्दा 67% भन्दा माथि
क्यास र स्टक डिभिडेन्ड दिन सक्ने हैसियत छ। पी रेसियो 33.94 छ, यो पनि त्यति ओभर भ्यालु भइसकेको छैन। बुक भ्यालु 200 भन्दा माथि भएको बेस्ट मानिन्छ, जबकि यसको 302.52 रहेछ। यस मानेमा पनि यो स्ट्रङ कम्पनी भएको देखिन्छ। आरओए रिटर्न अन इक्विटी 30.37% छ, यो पनि उच्च छ। पीईजी 0.38 छ, जुन बिलो 1 इज बेटर भनेर हामीले भन्ने गरेका छौँ। एक भन्दा तल पीईजी भयो भने त्यो कम्पनी अन्डर भ्यालुमा छ भन्ने बुझिन्छ। यसको पीईजी 0.38 रहेछ र बाँकी पीबी र पीबी यस्तो रहेछ। यसबाट हामी तपाईलाई यो कुरा जानकारी गरायौँ। अब प्राइस मोमेन्टम सबै बुलिसमा छ। त्यसबाहेक तपाईहरुले अन्य इन्डिकेटरहरुमा जुन त्यतातिर नदेखेका इन्डिकेटरहरु, कार यसले 10% कायम गर्नुपर्नेमा 11.52% कायम गरेर राष्ट्र बैंक रुल्सलाई, रेगुलेसनलाई एकदमै मेन्टेन गर्न सफल भएको छ। एनपीएल चाहिँ 3.67 छ, बिलो 5% इज बेटर भनेर हामीले भन्ने गरेका छौँ। एनपीएल त्यस मानेमा पनि यो स्ट्यान्डर्ड लेभलमा छ। कस्ट अफ फन्ड यति छ भने सिडी रेसियो यस्तो छ। यसरी तपाईहरुले यो कम्पनीको वित्तीय अवस्था यसरी बुझ्न सक्नुहुन्छ भने अब यो कम्पनीको डिभिडेन्ड हिस्ट्री कस्तो छ भनेर तपाईहरुलाई म यहाँबाट देखाउन चाहन्छु। यो कम्पनीले विगत वर्षहरुमा 76-77 मा 6.58% यसले क्याश वितरण गरेको रहेछ भने बोनस चाहिँ 25% वितरण गरेको रहेछ। 75-76 मा 12.50 क्याश र 32.50 स्टक डिभिडेन्ड बोनस दिएको रहेछ। त्यस्तै गरी 74-75 मा यसले 20% क्याश र 25% स्टक दिएको रहेछ। 73-74 मा 15% क्याश र 50% यसले स्टक डिभिडेन्ड दिएर लगानीकर्तालाई उत्कृष्ट डिभिडेन्ड दिने कम्पनीमा परेको रहेछ विगत वर्षहरुमा। र यसपालि पनि यसले दिन चाह्यो भने 50 स्टक डिभिडेन्ड र 15 क्याश गरेर 65 भन्दा माथि 67-68 सम्म सजिलैसँग दिन सक्ने अवस्था यसको देखिन्छ। त्यसै गरी यसले खुद आम्दानी कति आर्जन गरेछ त भन्दाखेरि यो फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि माइक्रो फाइनान्स यो खुद ब्याज आम्दानी बढीसँगै यो फरवार्डको खुद ब्याज आम्दानीबाट यसको राइट ब्याकअपबाट होइन कि एनपीएल राइट ब्याकअपबाट होइन कि ब्याज आम्दानी वृद्धि गरेर यसले अपरेटिङ प्रफिटबाट नेट प्रफिट इन्क्रिज गर्न सफल भएको रहेछ। यस मानेमा पनि यो कम्पनी एकदमै राम्रो देखियो। 180% ले अपरेटिङ प्रफिट वृद्धि गर्न यो कम्पनी सफल भएको देखिएको छ। यसरी तपाईले वित्तीय सूचाङ्कहरूलाई हेर्दाखेरि फरवर्ड माइक्रो फाइनान्स कम्पनी एकदमै स्ट्रङ कम्पनी र एकदमै सबल कम्पनीको रूपमा देखियो भने अब टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि यो कम्पनीको अवस्था अहिलेको कन्डिसनमा कस्तो छ भन्ने कुरा हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम म तपाईलाई यो क्यान्डलहरूको र यो बोलिन्जर बैंड 5 डेज मुभिङ एभरेज 20 डेज मुभिङ एभरेजको बारेमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम यो बोलिन्जर बैंड चाहिँ अप्पर बैंड माथितिर फुकिराखेको छ। जब कम्पनीको भ्यालु बुलिस्टमा जान्छ, कम्पनीको शेयर बुलिस्टमा प्रवेश गर्छ, तब यो अप्पर बैंड माथितिर फुक्न थाल्छ। यो यसको फुकाइ चाहिँ चाक्लो हुँदै जान्छ, बेलुन फुक्दै जान्छ, जुन यसमा देखिएको छ। यो माथितिर फुकिराखेको छ र यो बोलिन्जर बैंडको अप्पर लाइन बोर्डर भन्दा माथि आजको क्यान्डल बनेको छ, जुन क्यान्डल ग्रीन क्यान्डल इन्भर्टेड ह्याम्बर क्यान्डल बनेको छ। आज सुरु ओपनिङमा चाहिँ म्याक्सिमम बाइङ प्रेसर परेछ र यसको मूल्य चाहिँ बढेर म्याक्सिमम 3311 सम्म पुग्न सफल भएछ। त्यसपछि पछिल्लो आरमा चाहिँ यसको सेलिङ प्रेसर परेछ र यसको 3311 पुगेको मूल्य घटेर क्लोजिङमा आउँदाखेरि 3118 मा बन्द भएछ भने यसको आजको लोएस्ट पोइन्ट भनेको लोएस्ट प्राइस भनेको 3075 सम्म आएको रहेछ। यसरी आज यस्तो क्यान्डल बनाएर यो कम्पनीको भ्यालु बन्द भएको छ र अघि नै मैले भने यो बोलिन्जर बैंड माथितिर पुगिराखेको छ। यसबाट हेर्दाखेरि यो अझै पनि बुलिसमा जाने देखिन्छ भने 5 डेज यो जुन ग्रीन लाइन छ मुभिङ एभरेज लाइन, यो मुभिङ एभरेज लाइनलाई सपोर्ट बनाएर क्यान्डलहरू यहाँदेखि माथि बनिराखेका छन् भने बोलिन्जर बैंडको र क्यान्डलस्टिकको अवस्था यस्तो छ भने भोल्युम चाहिँ यहाँ म्याक्सिमम भोल्युम परेको छ। यस्तो ग्रीन भोल्युमको क्यान्डल स्तम्भ बनेको छ। यसबाट तपाईहरु के बुझ्नुस् भन्दाखेरि यो कम्पनीमा आज बिग फिसरहरू प्रवेश गरेका छन्। ठुला लगानीकर्ताहरूले आज यसको कम्पनीको शेयर उठाएका छन्। एभरेज भोल्युम भन्दा म्याक्सिमम माथि पुगेको छ।
यसबाट पनि हामीले यो कम्पनी बुलमा गएको छ भन्ने बुझ्छौँ भने आरएसआईबाट हेर्दाखेरि आज आरएसआई यसको 76.0734 मा पुगेको छ, जबकि माइक्रो फाइनेन्सको आरएसआई यसभन्दा अगाडि यसको आरएसआई कहाँसम्म पुगेको छ भनेर हामीले यहाँबाट हेर्न सक्छौँ। 76 पुगेको रहेछ यसभन्दा अगाडि पनि। यसरी माइक्रो फाइनेन्सको आरएसआई 90-95 सम्म पुगेको देखिन्छ। यस मानेमा पनि यो कम्पनी आरएसआईबाट हेर्दा पनि ओभरबाउटमा अझसम्म प्रवेश गरेको छैन। 80 एबभ भयो भने ओभरबाउटमा प्रवेश गर्छ भन्ने हामीले अहिलेको मोडर्न आरएसआईबाट भन्न सक्छौँ। यदि तपाईले ट्रेडिसनल आरएसआई हेर्नुभयो 30-70 को हेर्नुभयो भने 70 भन्दा माथिलाई ओभरबाउट भन्छ। हामीले चाहिँ मोडर्न आरएसआईबाट तपाईलाई बताउन गइराखेका छौँ 60-40 मा 80 माथि गयो भने एकदमै ओभरबाउट ओभर भ्यालुड भयो कम्पनीको भ्यालु भन्ने बुझिन्छ। र यसलाई हामीले डेबाट हेर्दाखेरि यस्तो अवस्था छ भने विकबाट हेर्दाखेरि जो मिड टर्म लगानीकर्ताहरू हुनुहुन्छ, मिड टर्म लगानीकर्ता यो भर्खर 60 मा सपोर्ट लिएर आरएसआई माथितिर उठ्न थालेको छ, बल्ल 70 मा पुगेको छ। मिड टर्म विकली आरएसआईमा हेर्दाखेरि यस्तो छ भने तपाईहरुले लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने हामीले मन्थमा हेर्नुपर्ने हुन्छ। मन्थमा पनि यो 81 मा पुगेको छ, मन्थमा 81 मा छ। यसरी तपाईहरुले विक यदि सर्ट टर्म गर्ने हो भने डेमा हेर्नु पर्यो, मिड टर्म गर्ने हो भने विकमा हेर्नु पर्यो, लङ टर्म गर्ने हो भने मन्थमा हेर्नुपर्ने हुन्छ। यसरी आरएसआई को अवस्था यस्तो छ भने आइडिएक्स को डीएमआई को अवस्था के छ भनेर हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ। यो डीएमआई यो ग्रीन जुन लाइन छ यो डीएमआई प्लस लाइन हो भने यो डीएमआई माइनस लाइन हो, यो चाहिँ एडीएक्स को लाइन हो। डीएमआई प्लस लाइन माथितिरै गइराखेको छ र सँगै एडीएक्स को लाइन पनि माथितिरै गइराखेको छ। यसबाट यो माइक्रो फाइनेन्सको भ्यालु अफ ट्रेन्डमा छ। बायरहरूको पुरा बाहुल्यता छ र सेलरहरू एकदमै कमजोर छन्, तलतिर झुकिराखेका छन् भन्ने कुरा बुझिन्छ। यसबाट एडीएक्सबाट डीएमआईबाट पनि यो फरवर्ड माइक्रो फाइनेन्स बुलिसमा छ भन्ने कुरा हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ। एमएसिडीबाट हेर्दाखेरि पनि एमएसिडी को यो रेड लाइन भन्दा ब्लू लाइन माथि नै छ र यो लाइन भन्दाखेरि यो जुन बाउन्ड्री छ यो बाउन्ड्री भन्दा माथि यी रेखाहरू लामा लामा बन्दै गइराखेका छन्। यी रेखाहरूको लेन्थ चाहिँ बढ्दै गइराखेको छ। यसबाट पनि फरवर्ड माइक्रो फाइनेन्स अझ बुलमा जाने सक्ने सम्भावना छ भन्ने कुरा हामीले यो विभिन्न टेक्निकल टुल्सबाट तपाईहरुलाई जानकारी गरायौं भने अर्को एउटा महत्त्वपूर्ण ज्योतिषीय टुल्स जो शेयर बजारको ज्योतिषी भनेर हामीले भन्ने गरेका छौं, जुनलाई हामी फिबोनाची भनेर भन्छौं। यो फिबोनाचीबाट हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सको अवस्था कहाँ छ, अहिले यो कहाँ रेसिस्टेन्स लिइराखेको छ भन्ने कुरा हामी तपाईहरुलाई बताउन गइराखेका छौं। जब तल डाउन हुन थाल्छ हामी सपोर्ट हेर्छौं भने अप ट्रेन्डमा हामीले रेसिस्टेन्स हेर्छौं। अहिलेको अवस्थामा हामी तपाईहरुलाई यो फिबोनाचीका गोल्डन रेशियोहरु कुन कुन हुन् भन्ने कुरा पनि जानकारी गराउँछौं। 0.382 हो एउटा गोल्डन रेशियो, 0.618 हो एकदमै मोस्ट इम्पोर्टेन्ट गोल्डन रेशियो, 1.618 हो, 2.618 हो, यी एकदमै गोल्डन रेशियो हुन्। यी रेशियोहरुलाई हामीले माथितिर जाँदाखेरि अप ट्रेन्डमा मार्केट जाँदाखेरि रेसिस्टेन्समा हेर्छौं। यसले आज चाहिँ 1 को रेसिस्टेन्स पार गरेर 1 लाई काटेर 1 को रेसिस्टेन्स 3110 थियो, जबकि आज 3118 मा बन्द भएको छ। यसबाट हामी के बुझ्न सक्छौं त भन्दा 1 लाई सजिलैसँग काटेर यो माथि गएको थियो, माथि गए नि आज सेलिङ प्रेसर भएर लास्टमा 1 काटेरै बन्द भएको छ। अब यसको यात्रा भनेको 1.618 हो जो एकदमै गोल्डन रेशियो हो। यो 1.618 मा पुग्दा यसको भ्यालु 3429.51 सम्म पुग्न सक्छ भनेर हामीले भन्न सक्छौं। अब यसले भोलि आइतबारको बजार खोल्ने बेलामा यो 1 काटिसकेको हुनाले यसको चाहिँ अबको यात्रा भनेको 1.618 हो जुन 3429.51 मा यो पुग्न सक्छ र यसलाई पनि तोड्यो भने त्यहाँ भन्दा माथि यो कहाँ जान सक्छ भनेर हामीले भन्न सक्छौं भने यो तोड्न चाहिँ धेरै गाह्रो छ। यो गोल्डन रेशियो हो। यदि अहिलेको बुलमा राम्रो बोनस दिने कुरा आयो भने यसलाई सजिलैसँग तोडेर यो फेरि 2.618 को यात्रामा लाग्छ जुन 3946.51 3946.51 को यात्रामा सम्म पुग्न सक्छ भन्ने कुराको तपाईहरुलाई जानकारी गराउँदै यसरी फरवर्ड माइक्रो फाइनेन्सको अवस्था के छ
टेक्निकल भ्यूबाट हेर्दा र फन्डामेन्टल एनालाइसिसबाट हेर्दाखेरि यो कम्पनी स्ट्रङ कम्पनीको रूपमा देखा परेको छ। यसले राम्रो डिभिडेन्ड दिन सक्ने हैसियत देखिएको छ फोर्थ क्वार्टरलाई आधार मानेर हेर्दा भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि आफ्नो वालमा सेयर गरेर अरू साथीभाइहरूलाई पनि सिक्ने अवसर दिनुहोला। हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला, सकारात्मक फिडब्याक दिनुहोला र अहिलेसम्म पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।